असंख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ, केवल हर्ष छैन यहाँ, त्यसमाथि रोग छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। हजुर, मुक्त छन्दलाई नेपाली साहित्यमा लोकप्रिय बनाउन सफल कवि भुपी शेरचनको मेरो चोक शीर्षक कविताबाट आजको कार्यक्रम सुरुवात गर्ने जमर्को गरे। उहाँको कवितामा मानव जीवन, समस्या, विडम्बना लगायत युवा पुस्ताका सङ्घर्षको यथार्थ चित्रणहरू पाइन्छ। त्यसैले त भनिन्छ साहित्य मानव प्रकृति अनि माटोको ऐना भनेर। हजुर नमस्कार, म शिक्षा शान्ति वाइबा यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको कार्यक्रममा नेपाली साहित्य क्षेत्रमा कलम चलाउनुहुने सर्जकहरूको शब्दमा रङ भर्ने कोसिस गर्दै साहित्यिक कार्यक्रम लिएर आएको छौँ। अहिले तपाईहरू हामीलाई निष्पक्ष न्युज.com मार्फत संसारभरिबाट हेरिराख्नु भएको छ। त्यसै गरी गोर्खाली भोइस मार्फत पनि तपाईहरू हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै क्रममा कुनै पनि स्रष्टाको सृजना कापीको डायरीमा मात्रै सीमित हुनु हुँदैन भन्ने सोचका साथमा, साथै सृजना मर्नु हुँदैन भन्ने सोचका साथमा हामीले साहित्यिक श्रृङ्खलाको पनि थालनी गरेका छौँ र आशा छ हामीलाई तपाईहरूले कार्यक्रमको अन्त्यसम्म साथ दिनुहुनेछ भनेर। त्यसै गरी हामी नेपालीहरू अहिले हाम्रो सांस्कृतिक ठुलो पर्व दशैंको माहौलमा पनि छौँ र आजको कार्यक्रममा हामी स्रष्टाज्यूहरूको सृजनाहरू त हामी सुन्ने नै छौँ। त्यो सँगसँगै हामी दशैंको माहौलको बारेमा पनि कुराकानी गर्नेछौँ। सबैजनाले दशैं त मानिसक्नुभयो, तर संस्कृति अनुसार अझै पनि दशैं भने सकिएको छैन र तपाईहरू कसरी दशैं मान्दै हुनुहुन्छ, हाम्रो स्रष्टाहरूले चाहिँ कसरी दशैं मान्नुभयो, त्यसबारेमा नै आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। सँगसँगै स्रष्टाहरूको रचनाहरू पनि सुन्ने नै छौँ। आउनुहोस्, आजको कार्यक्रममा हामीलाई टेक्निकल रूपमा सपोर्ट गर्दै हुनुहुन्छ सञ्जय पौड्यालज्यूले। उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी सुरुवात गर्न चाहन्छौँ। र आजको कार्यक्रममा हाम्रो स्रष्टाको रूपमा हामीसँग हुनुहुन्छ उहाँ हुनुहुन्छ साहित्यिक चौतारी नेपाल जापानका अध्यक्ष, साथै विश्वव्यापी कविता प्रतियोगितामा उहाँले यो वर्ष द्वितीय स्थान पनि प्राप्त गर्नुभएको छ, जुन चाहिँ अनेसासको केन्द्रीय महिला कमिटीद्वारा चाहिँ आयोजना गरिएको थियो। साथै उहाँले अङ्ग्रेजी साहित्यमा पनि स्नातकोत्तर गर्नुभएको छ। हजुर, उहाँ हुनुहुन्छ बिन्दा पराजुली बरालज्यू। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर म्याम, स्वागत छ कार्यक्रममा। हार्दिक धन्यवाद म्याम। हजुर, त्यसै गरी हाम्रो अर्को स्रष्टा हुनुहुन्छ आजको कार्यक्रममा, उहाँको पनि म परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ नेपालको चुवा कुस्मा पर्वतमा जन्मनु भएको, साथै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान अनेसासका महासचिव पनि हुनुहुन्छ। त्यो सँगसँगै उहाँको रुचिको विषयमा कुरा गर्नुपर्दा उहाँ किताब पढ्न निकै रुचाउनुहुन्छ र सँगसँगै नयाँ ठाउँ घुम्न, कविता, गजल र मुक्तकहरूमा कलम चलाउन पनि एकदम प्रखर व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ रविन शर्माज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रविनजी, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद शिक्षाजी, यो अवसरको निम्ति र यो स्वागतको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, आज हामी तपाईहरूकै रचना, तपाईहरूको सृजनाहरू चाहिँ सुन्ने प्रयास गर्नेछौँ। त्यो सँगसँगै हामी तपाईहरूको दशैं कसरी मनाउनु भयो त्यो बारेमा पनि चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले म बिन्दा म्यामसँग कुरा गर्न चाहन्छु। बिन्दा म्याम, यहाँको परिचय मैले जति जानेको जति बुझेको त्यो अनुसार मैले गराएँ। यदि तपाईँ चाहिँ आफूलाई आफ्नो तरिकाले परिचित गराउन चाहनुहुन्छ भने चाहिँ कसरी परिचित गराउन चाहनुहुन्छ? हार्दिक धन्यवाद म्याम यो अवसरको लागि। आदरणीय सम्पूर्णमा नमस्कार। मलाई म के भन्ने, परिचय अप्ठ्यारो छ होइन? हजुर, म अब साहित्यमा चाहिँ निरन्तर लागेको कतार बसाइदेखिको हो। जब म नेपाल छाडेर वैदेशिक यात्रामा लागेँ
यो चाहिँ कति वर्ष भयो भने 13 पुगेर 14 वर्ष लाग्यो। हजुर साहित्यिक यात्रामा चाहिँ जे होस् मैले कलम चलाएको फाटफुट कविता लेख्दै रहेको चाहिँ 14 वर्ष लागेछ र मेरो अध्ययन पश्चात तुरुन्तै म बाहिर लागेको थिएँ। हजुर त्यसपछि मेरो जे गर्थेँ पहिला अध्ययन गर्थेँ, अध्यापन गर्थेँ, मेरो आफ्नो इन्स्टिच्युट पनि थियो। म अध्ययन प्राध्यापन पेसाको मान्छे होइन। हजुर त्यो चाहिँ एउटा बिचमा ब्रेक भयो र अहिले म आफ्नो फ्यामिलीसँगै श्रीमानको जहाँ सरुवा हुन्छ त्यही चाहिँ बालबच्चा सहित जाने, रचना साधना गर्ने, देश विदेश घुम्ने यसै गरी बितेको छ मेरो। हजुर जस यहाँको यो साहित्यिक यात्रालाई चाहिँ यहाँले निरन्तर दिइराख्नु भएको छ होइन म्याम? निरन्तर छ। म इजिप्टमा बस्दा पनि लेख्थेँ, कतारमा बस्दा पनि लेख्थेँ, पत्र पत्रिकामा छपाउँथेँ, राजधानीमा, कान्तिपुरमा होइन। हजुर त्यो फुटकर रूपमा, तर यस्तो यति धेरै चाहिँ म लेख्दिनँ थिएँ। हजुर हजुर तीव्र चाहिँ थिएन। हजुर यो सँगसँगै हामी यो दसैँकै कुरा पनि गर्न चाहन्छौँ। यहाँले दसैँ कसरी मनाउनु भयो? दसैँ हाम्रो माइजू बितेको आज 4 दिन भयो, यो पटक दसैँ आएन। हजुर दुःखद खबर उहाँको। दसैँ चकमक नै भयो। दसैँ लास्ट इयर चाहिँ अब विगत समयमा चाहिँ हामी दूतावासमा, राजदूतावासमा एम्बासडरको हातको टिका लाउने, भेट्न जाने, शुभकामना आदान प्रदान गर्ने गर्थ्यौँ। हजुर हजुर त्यो पनि उहाँ जानु भएर त्यो पनि छैन यसपटक। अहिले त अब समय माहौलले पनि साथ दिएको छैन, त्यही भएर पनि हामी यसरी यो भेटघाट प्रत्यक्ष रूपमा नभएर हामी भर्चुअल रूपमा नै यसरी प्रत्यक्ष हामी कार्यक्रमहरू चलाइरहेका छौँ। यसरी पनि जोडिन सक्ने चाहिँ एउटा वातावरण जुरेको छ भनौँ। त्यो सँगसँगै अब म्याम म तपाईँको सृजना सुन्न चाहन्छु। अहिले के सुनाउन चाहनुहुन्छ? मैले एक दर्जन कविता लिएर बसेको छु है, समयले कति ढान्छ भन्दै। हजुर म मेरो पहिलो कविता वाचन गर्छु। यो पञ्चचामर छन्दमा छ। हजुर यो दसैँ शीर्षकमा रहेको छ। समय म शान्त मेरो कविता वाचन गरेर सुनाउँछु। मेरो पहिलो कविता छ दसैँ शीर्षकमा। हजुर यो यसरी सुरु हुन्छ। यही प्रथा हजार छन्, यही विचार लाख छन्, अनेक जात धर्मका यही अपार रीत छन्। समस्त हिन्दूको यहाँ घुमेर चाड आउँछ, शरदसँगै उज्यालिँदै प्रभात मुस्कुराउँछ। शरदसँगै उज्यालिँदै प्रभात मुस्कुराउँछ। बजेर धुन माला श्री तरङ्ग गुन्जियो यहाँ, सगर्व पर्व यो दसैँ प्रभाव छर्छ सर्वमा। छन्न लेक लेकमा फलेर मौसमी कुरा, मुसुक्क हाँस गर्वले जताततै वसुन्धरा। मुसुक्क हाँस गर्वले जताततै वसुन्धरा। निधारमा लगाउँदै टिकोर फुल अक्षता, दिएर दक्षिणासँगै छ भक्ति दिव्य आशिक। लिएर मान्यता ठुलो अपार आदि शक्तिमा, असत्यमाथि सत्यले परास्त गर्छ अन्त्यमा। असत्यमाथि सत्यले परास्त गर्छ अन्त्यमा। विशेष चाड पर्वले शुभावना दिलाउने, जुटेर भेट भइदिँदा व्यथा सबै हराउने। प्रसन्न पार्छ आतै खुसी छ मगमगाउने, छरेर प्रेम भावना हियार झलमलाउने। छरेर प्रेम भावना हियार झलमलाउने। दसैँ विशेष पर्वमा छ कामना सुस्वास्थ्यको, हटेर दुःखका कथा बढोस् बहार हर्षको। उमङ्ग होस् जताततै
हटुन् समस्त सङ्कट नवीन धारणा पुरुन् समस्त माझ भरसक नवीन धारणा पुरुन् समस्त माझ भरसक। हार्दिक धन्यवाद म्याम। एकदम राम्रो कविता, दसैँको माहौलमा दसैँ सम्बन्धित नै कविता सुनाउनु भयो। एकदमै राम्रो लाग्यो। जुन चाहिँ असत्यमाथि सत्यले चाहिँ जित भएको जुन पर्व छ त्यसैको विषयमा चाहिँ यति मिठो रचना यहाँले गर्नुभएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद छ यहाँको यो रचनाको लागि। अब भने फेरि पनि हामी तपाईँको रचना सुन्ने क्रम जारी नै रहनेछ र अहिले भने हामी रबिन शर्माज्यूको रचना सुन्नतर्फ लाग्यो। रबिनजी, के सुनाउनुहुन्छ हामीलाई? म यति बेलाको क्रममा भने एउटा मुक्तको एउटा कविता राख्छु। हजुर। मेरो मुक्त यसरी सुरु हुन्छ। हजुर। बाको दुःख पिर देखिन्छ म त जान्न आमा, बाको दुःख पिर देखिन्छ म त जान्न आमा, पसिना र बैंस बेचिन्छ म त जान्न आमा, बाको दुःख पिर देखिन्छ म त जान्न आमा, पसिना र बैंस बेचिन्छ म त जान्न आमा, परदेश पस्ने बेला छोरो रुँदै भन्दै थियो त्यो डाँडाले घर छेकिन्छ म त जान्न आमा, त्यो डाँडाले घर छेकिन्छ म त जान्न आमा। मैले यो मुक्तक राखेँ। यति बेला हामीलाई संसारका विभिन्न कुनाबाट हेरेर बस्नु सबैका प्रति दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्दै एउटा हामी को हौं शीर्षकको कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ हामी को हौं। बा, किन बोकेर ल्याएको चामल अलग्गै राख्नुभयो? आमा, किन पछौरीमा अलग्ग रोटी थाप्नु भएको? किन अलग्ग अलग्ग पर पर छोइ छोइ मात्र भन्छन् बा? हामीले छोएपछि खोलाले आफ्नो गति फेर्छ? मैले छोएपछि झरनाले आफ्नो लय बिर्सन्छ र? कि मैले छोएपछि उड्दै गरेका चराहरूले आफ्नो गुड बिर्सन्छन् बा? कि मैले बिउ छोएर रुख रुख हुन पाउँदैन? मैले छोएपछि बगिरहेको खोला उल्टो बग्छ र? कि त मैले छोएपछि अन्न पनि माटो हुन्छ? मैले छोएपछि रगत कालो हुन्छ हो? बा, हामी हिँडेको बाटो किन थुकेर मात्र हिँड्छन् माथला घरे पण्डित बाजे? बा, हामी को हौं? बा, हजुरले छोएपछि आँसीमा धार लाग्छ, हजुरले छोएपछि मन्दिरमा गजुर लाग्छ, हजुरले छोएपछि मलाई केही हुँदैन, किन मैले छोएपछि मास्टरकी छोरीलाई सुनपानी हाल्छन्? बा, म को हुँ? बा, किन मेरो विद्यालयमा सरलाई मैले कहिल्यै पिउने पानी दिन सक्दिन? बा, किन सर सधैँ मलाई अलग्ग अलग्ग पर पर भन्नुहुन्छ? बा, मैले पढेको किताबमा त लेखेको छ फोहोर चिजहरू छुनु हुँदैन। बा, हामी को हौं? बा, हजुरले बोकेर अस्पताल पुर्याएपछि पण्डित बाको ज्यान बच्यो, आमाले रगत दिएपछि मास्टरको श्रीमतीको सिन्दुर बच्यो। बा, मैले पढेको किताबमा त लेखेको छ फोहोर चिजहरू छुनु हुँदैन। बा, हामी को हौं? बुझ्ने भएपछि छोरीले आफै भन्ने छिन् हामी को हौं? दबिएर बसेको चिज घर्षणपछि मात्र आवाज दिन्छन्। ए मान्छे, मैले श्वास फेरेको छु, कृपया तैँले अर्को जन्ममा सास नफेरी बाँच्न सिकेस्। कृपया तैँले अर्को जन्ममा सास नफेरी बाँच्न सिकेस्। धन्यवाद। कस्तो यो मुटुन बिजाउने जुन यो जाति विभेद सम्बन्धीको यो रचना सुनेर साँच्चै नै मलाई चाहिँ एकदम भावुक बनायो यो कुराहरूले। किनकि यस्तो कुराहरू चाहिँ समाजमा घटेको घटना यथार्थ जुन छ त्यसलाई चाहिँ समाजमा व्यक्तिगत घटनाहरूलाई चाहिँ यथार्थ रूपमा यसरी शब्द मार्फत जुन प्रस्फुटन गर्नुभयो यो कुराहरूले चाहिँ मनमा छुन्छ। यो कारणले गर्दा पनि भनिन्छ नि शब्दहरू चाहिँ बन्दुकको गोली अनि यो धनुषको बाण भन्दा पनि एकदमै खतरनाक हुन्छ हैन। त्यो कारणले गर्दा पनि कलम चाहिँ सबैभन्दा शक्तिशाली हो। त्यसैले रचनाहरूलाई जुन तपाईँहरूको यो स्रष्टाहरूको रचना सृजनाहरूलाई चाहिँ सदैव चाहिँ यसरी नै निरन्तरता दिनुहोस्। यो समाजमा व्यतीत भएका यो घटनाहरू नराम्रो जुन नकारात्मक पक्षहरूलाई चाहिँ चिर्ने एउटा राम्रो माध्यम बनाउनुहोस्। यो पनि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद रबिनजी यति मिठो यो कविताको लागि। र फेरि पनि म हाम्रो बिन्दा म्यामज्यूकोमा नै जान चाहन्छु। उहाँको 13वटा कविता रेडी गर्नु भएको छ भन्नुभएको छ। एउटा त हामीले सुनिसकेका छौँ र अर्को हामी रचना सुन्न चाहन्छौँ। थ्याङ्क यू म्याम। हजुर। मेरो दोस्रो कविता छ रचना। म कविता वाचन गरौँ कि मुक्तक भयो? हजुर, यहाँको इच्छा जुन तपाईँलाई अहिले भन्न मन छ त्यही सुनाइदिनुहोस्।
मेरो बाछिटा छ है, म बाछिटा वाचन गर्छु पहिला। हजुर हजुर हुन्छ। बाछिटा छ। वर्षमा वसन्त फुल्छ हर्षमा, वर्षमा वसन्त फुल्छ हर्षमा, हजुर वर्षाको बाढी पहिरो तृष्णाको, वर्षाको बाढी पहिरो तृष्णाको, दबाब अहमको धागो प्रभाव, कर्मले धरती फल्छ पर्मले, कर्मले धरती फल्छ पर्मले, भानुको प्रकाश सान ज्ञानको, बिहानी घामको लाली जवानी, बिहानी घामको लाली जवानी। मेरो 6 वटा बाछिटा थियो। हजुर त्यसपछि म कविता वाचन गर्छु। हजुर हुन्छ। मन्दाक्रान्त छन्दमा छ, यो चाहिँ आमाको पुकारा शीर्षकमा। हजुर कविता यसरी सुरु हुन्छ। छोरा मेरो वचन सुनयो, छौ विदेशी धरामा, सम्झी आमा अनि मुलुक यो फर्काऊ धरामा, आत्माबाटै अमृत छरीको बात राखे दिलैको, छैनन् मेरा मन मगजमा मोह इच्छा धनैको, छैनन् मेरा मन मगजमा मोह इच्छा धनैको, एक्लै बस्दा बिरहपनमा रुन्छु एक्लै सदा नै, छोरा आऊ हर तरहको हर्ष मिल्छन् यहाँ नै, धरती बोक्ने अतुल बल छन् पौरखी पाखुरामा, गोर्खाली हौ खुब प्रबल छौ देश धान्ने कुरामा, गोर्खाली हौ खुब प्रबल छौ देश धान्ने कुरामा, पुर्खाको त्यो रगत महिमा भुल्नु कहिल्यै हुँदैन, नौलो पुस्ता नवतनुजले त्याग्नु धरती हुँदैन, लोभी पापी मन मगजले देश एक्लो बनायो, पैसा भन्दै सब तनय नै दूर सारा गरायो, पैसा भन्दै सब तनय नै दूर सारा गरायो, धरतीमा खै असल मतिका देशमा भक्त छैनन्, यो माटोमा मन मुटु दिने कोही आज भएनन्, स्वार्थी काला कुटिल मनले देश आफ्नो डुबाए, आँटी ज्ञानी सत हृदयका स्वावलम्बी हराए, आँटी ज्ञानी सत हृदयका स्वावलम्बी हराए, धरती बाँझो सबतिर यहाँ शुष्क रुखा गरा छन्, छैनन् कोही असल मतिका छद्म बेसी सबै छन्, इच्छा मेरा कुसुम सरीको फक्रिएको बनाऊ, फर्की छिट्टै रसिक मनले देश आफ्नो सजाऊ, फर्की छिट्टै रसिक मनले देश आफ्नो सजाऊ। हार्दिक धन्यवाद म्याम। मिठो। यो साह्रै मिठो, एकदमै मिठो लाग्यो। यो यसको शब्दहरू जुन तपाईँहरूको लय छ यो एकदमै मिठो लाग्यो यो रचना। र यो बिचमा एउटा प्रश्न छु, यहाँले जुन यहाँहरूले रचना गर्नुहुन्छ यो सृजनाहरू गर्ने बेलामा चाहिँ कसरी यो शब्दहरू चाहिँ कसरी प्रस्फुटन हुने गर्छ तपाईँहरूको मुखार बिन्दुबाट नै सुन्न चाहन्छु। यो पहिला शीर्षक छान्ने म्याम। हजुर। छन्द छान्ने, पहिला छन्द छान्ने, सूत्र सेट गर्नुपर्छ दिमागमा हैन। हजुर हजुर। हरेक छन्दको लय, हरेक छन्दको सूत्र फरक फरक छ। अब यो शार्दूल विपरीतको छन्द एउटा छ, मन्दाक्रान्तको एउटा, सूत्र चाहिँ याद हुन पर्यो। हजुर हजुर।
अनि शीर्षक छानेपछि त्यसमा जान्छ, आफै हिँड्छ। जुन तपाईँहरूले शीर्षक छान्ने बेलामा चाहिँ कुनै बेलामा अब बाटोमा हिँड्दा हिँड्दै पनि कुनै चिजहरू देख्ने बित्तिकै होइन, कुनै मान्छेहरूको भावनाहरू बुझ्ने बित्तिकै ती शब्दहरू फुट्छ कि तिनीहरूलाई चाहिँ कसरी सङ्घाल्नु भएको छ तपाईँहरूले? त्यो फुर्छ, यो चरम सुख चरम दुःखमा फुर्ने हो साहित्य भनेको, कविता भनेको। हजुर ठ्याक्कै कसैको दुःख पीडा देख्दा पनि फुर्छ, एकदमै फुर्छ। हजुर चरम सुखमा पनि फुर्छ होइन। हजुर जस्तो साकुरा फुल्दा चाहिँ मैले चाहिँ अब त्यहाँ चाहिँ मोबाइलमै टाइप गरेर बस्छु, त्यो साकुरा फुलेको देख्दा चाहिँ। हजुर हजुर त्यो फेदमुनि कविता लेखेरै बिताउँछु म, जति घन्टा बस्छु छन्दै लेखिरहन्छु। हजुर हजुर त्यसो भए त्यो साकुराको फेदमुनि जुन बस्दाको एउटा कविता सुनाइदिनुहोस् न त हामीलाई। कविता छ म्याम, तर मैले यहाँ निकाल्नुपर्छ। हजुर ठिकै छ, हामी तपाईँको जुन अहिले यहाँले राख्नु भएको छ हामीलाई सुनाउनका लागि विशेष विशेष कविताहरू, ती कविताहरू सुन्छौँ नि त। अब भने म फेरि पनि हाम्रो रविनजी तर्फ लाग्न चाहन्छु। रविनजी म एउटा मुक्तक सुनाउँछु र अनि एउटा साकुराको कविता सुनाउला म, है त म्याम? ए हजुर, यहाँसँग रहेछ साकुराको सुन्न चाहेको थिएँ। वृन्दा म्यामको निकै सुरिलो आवाजमा कविता सुन्न पाएँ, खुसी लाग्यो। यति बेला म एउटा मुक्तक राख्छु र मुक्तक सुनाइसकेपछि एउटा कविता सुनाउँछु। शिरदेखि पाउसम्म पुरा प्रहार गर्छन्, शिरदेखि पाउसम्म पुरा प्रहार गर्छन्, धारे हात तेर्साएर पुरा प्रहार गर्छन्। शिक्षाजी, शिरदेखि पाउसम्म पुरा प्रहार गर्छन्, धारे हात तेर्साएर पुरा प्रहार गर्छन्। जो आफ्नो नजिकको सोचिरहनु भएको छ नि, मुखमा राम राम बगलीमा छुरा प्रहार गर्छन्, मुखमा राम राम बगलीमा छुरा प्रहार गर्छन्। मैले एउटा मुक्तक राखेँ र अर्को एउटा साकुरा शीर्षकको कविता सुनाउँछु। यो कविता तपाईँले सायद सुनिसक्नु भएको हुनसक्छ, नसुन्नु भएकाहरूको लागि चाहिँ नयाँ कविता। साकुरा। एक थरी छन् फुल जस्तै छन्, अर्का थरी छन् फुलभन्दा पनि नरम छन्। मलाई फुल हुनु र नरम हुनुमा पनि भ्रम लाग्छ। कोही छन् पहिरन र श्रृङ्गार लगाउँदा मात्र तिमीलाई भेट्न आउँछन्, कोही छन् तिम्रो हराभरा हृदयसँग आँखाले बलात्कार गर्छन्, कोही छन् तिम्रो उजाड मनसँग सामिप्यमा रमाउन चाहन्छन्, कोही छन् तिम्रो उजाड मनसँग सामिप्यमा रमाउन डराउँछन्। डियर साकुरा, वर्षको एक दिन, एक समय, एक पल तिम्रो आलिङ्गनमा रमाएर मेरो फोटोग्राफर साथीले वर्षको एक पटक मलाई एउटा फोटो पठाउँछ। डियर साकुरा, मलाई तिम्रो फुल जिन्दगी आदर्शको नयाँ पाठ जस्तै लाग्छ। साथी फोटोको अन्त्यमा लेख्छ, डियर रविन, साकुराको फुल र हाम्रो जिन्दगी उस्ता उस्तै हुन्। हराभरा हुँदा सबै हुन्छन्, नहुँदा कोही हुँदैनन्। माफ गर्नुहोला, मलाई फुल मृत्युको पहिलो उद्गम स्थल जस्तै लाग्छ। थ्याङ्क यू। साहित्यकारहरू यस्ता हुन्छन् कि फुलसँग पनि, बोटसँग पनि, बिरुवासँग पनि यसरी कुरा गर्छन्। उनीहरूको दुःखको भावनाहरू पनि यसरी मान्छेको जीवनसँग यसरी जोडाउन सक्छन्। कति राम्रो शब्दहरू। यो पनि तपाईँले साकुराकै फेदमुनि बसेर त लेख्नु भएको होइन रविनजी? यो चाहिँ म खासमा कस्तो थियो भने त्यो स्टुडेन्ट लाइफको बेलामा चाहिँ हामी उयोमा साकुरामा घुम्न जाने जुन एउटा चलन हुन्छ, साकुरा फुल्ने बेलामा चाहिँ हामी म्याक्सिमम उयोतिर अनि हरजुको पार्कतिर जाने गर्छौँ, टोकियोमा बसेको हुनाले। त्यति बेला त्यहाँ पुगेर फर्किसकेपछि मेरो मनमा लागेको कविता लेखेको थियो। यो कविता मलाई लगभग धेरै समय लागेको थिएन शिक्षाजी यो कविता लेख्न चाहिँ। कुनै बेला कुनै कुनै कविताहरूलाई चाहिँ 1 महिना 2 महिना पनि खाइदिन्छन्, कुनै कविताहरू 15-20 मिनटमा पनि बन्छन्। यो कविता चाहिँ मैले 1 घन्टामा एउटा क्याफेमा बसेर लेखेको कविता थियो। हजुर, कति वर्ष अगाडि लेख्नु भएको? 4 वर्ष अगाडि लेखेको कविता थियो शिक्षाजी। 4 वर्ष अगाडि? हजुर। रविनजी, तपाईँ नेपालमा पनि साहित्यहरू लेख्ने गर्नुहुन्थ्यो? हजुर, मेरो चाहिँ म पोखरा अध्ययनको सिलसिलामा पोखरा बस्ने बेलामा मेरो ब्याचलर चाहिँ पोखराबाट पेन क्याम्पसमा पढ्ने बेलामा चाहिँ साहित्यमा रुचि भएर त्यहाँ चाहिँ गजल सन्ध्या पोखरा, मुक्तक मञ्च पोखरामा आबद्ध थिएँ। त्यस्तै गरी हाम्रो रेडियो अन्नपूर्णमा पनि मैले त्यो नाटकहरू खेलेको थिएँ, त्यहाँ रेडियो नाटकहरू गर्ने काम गर्थेँ। आदरणीय मोहन सरलाई पनि मैले त्यहीँबाट चिन्ने मौका पाएको थिएँ। साहित्यमा रुचि भएर म +2 पढ्ने बेला, त्यसपछि ब्याचलर पढ्दाको समय चाहिँ साहित्यिक संस्थाहरूमा पनि आबद्धता जनाएर रचनात्मक क्रियाकलापहरूमा भाग लिने गर्थेँ। हजुर, सानो छँदा जुन स्कुल पढ्नु हुँदाखेरि चाहिँ कहिले म साहित्य लेख्न सक्छु, यो शब्दहरू चाहिँ यसरी फुराउन सक्छु भन्ने चाहिँ तपाईँलाई कहिले लागेको थियो कि? कहिले पनि त्यस्तो कहिले पनि लाग्दैन थियो। तर के हुन्थ्यो भने मेरो फुपूको छोरा चाहिँ, ठुलो छोरा चाहिँ साहित्यमा रुचि राख्नुहुन्थ्यो। उहाँका कविताहरू चोरेर मैले वाचन गर्ने गर्थेँ।
किनकि त्यति बेला त्यो मलाई बाल मस्तिष्क मलाई थाहा थिएन कि मैले त्यो कविता अर्काको कविता वाचन गर्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा नहुने अवस्थामा चाहिँ दाइले कविताहरू लेख्ने गर्नुहुन्थ्यो। उहाँको कविताहरू सापट मागेर कहिले आफै निकालेर पनि उहाँको डायरीबाट मैले स्कुलमा कक्षामा अनि शुक्रबार हाम्रो नियमित क्रियाकलाप हाम्रो यो के भन्छ कार्यक्रमहरू हुने गर्थ्यो। त्यो कार्यक्रमहरूमा चाहिँ मैले उहाँको कविताहरू वाचन गर्ने गर्थेँ, उहाँका मुक्तकहरू वाचन गर्ने गर्थेँ। त्यसरी लेखाइको क्रम चढेको थियो। तर पछि बिस्तारै कर्मिक रूपमा आफ्नो उमेर बढ्दै गएपछि त्यतिपट्टि झुकाव हुँदै गएपछि चाहिँ साहित्यमा धेरै रुचि लागेर पछि लेख्न थालेको मैले। पहिला चाहिँ लेख्दैन थिएँ। हजुर हजुर। अहिलेसम्म यति लामो यात्रा भइसक्यो साहित्यिक क्षेत्रमा होइन, कहिले अब आफ्नो यो साहित्य रचना स्रष्टा यो सृजनाहरूलाई चाहिँ प्रकाशन गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? यस्तो छ, मैले ठ्याक्कै यो कस्तो मिठो प्रश्न पनि उठाउनु भयो तपाईँले, प्रश्नको लागि धन्यवाद। केही कुराहरू लेखेर पाण्डुलिपिमा चाहिँ राखेको छु शिक्षाजी, तर समय कस्तो हुँदो रहेछ भने कहिले प्रकाशन गर्ने भन्ने अलिकति पहिला गरेको भएदेखि गरिसकेदो रहेछ। अब अलिकति पछि भइसकेपछि अलिकति छनौट गरेर अलिकति स्थिरतामा पनि ध्यान राखेर चाहिँ आफ्नो रचनाहरू चाहिँ 1-2 वर्षभित्रमा चाहिँ मैले पुस्तकको आकार दिन सक्छु जस्तो लागिरहेको छ। म चाहिँ सिकाइकै क्रममा छु, अझ धेरै कुराहरू सिक्न छु यो साहित्यको फाँटमा है। हजुर हजुर। र फेरि पनि म रविनजीसँग जोडिन्छु। अहिले चाहिँ हामी बिन्दाजीसँग नै फेरि कुराकानी यहाँ जोडिन चाहन्छु। बिन्दाजी, फेरि पनि म तपाईँको अर्को रचना सुन्न चाहन्छु। थ्याङ्क यू म्याम। हजुर थ्याङ्क यू म्याम। मेरो कविता छ मेरो कविताको शीर्षक छ नारीको गुनासो। हजुर। यो शार्दूल विपीडित छन्दमा छ। नारीहरू के भन्छन् त छन्दमा व्यक्त गरिएको छ। हजुर। यसरी सुरु हुन्छ यो। हजुर हुन्छ, सुरु गर्नुहोस्। नारीका महिमा बुझेन जनले, सन्ताप बढ्दै गयो। नारी हुन् पृथ्वी धरा रचयिता, सम्मान कैके भयो। नारीका बलमा र आडकरमा यो सृष्टि आधार छ। नारीकै उपहास गर्छ दुनियाँ, जन्मधिकार छ। नारी माथि सधैँ अनादर भई उत्पात बढ्दै गयो। घाती दुष्टहरू प्रशस्त रहँदा जहिल्यै दुराचार भो। निर्धाती कलिला मुना अधमले छोड्दै निमर्दै गए। मान्छेमा अति काम क्रोध भरिदा टुट्दै भरोसा रहे। हेर्दा व्याप्त छ भेदभाव जगमा, हत्या बलात्कारको। हुन् सन्तानहरू समान सबका, फर्केर सोच्दैन त्यो। चिन्दैनन् घरका घनिष्ठ मनका, उन्माद बढ्दै गए। कस्तो देह दियो नि दैव जगमा, सत्पात्र घट्दै गए। दिन्छन् तर्क र जस्वाला अझ हुँदा तर्केर टाढै बस। भन्छन् छाउ पढी अझै पर गई, छाएर गोठै पस। हेर्दा खोट छ चित्तमा मलिनता, संस्कार कालो रह्यो। नारी मर्म सकेन बुझ्न जनले, दुर्भाग्यपूर्णै भयो। नारीको रजमा छ सृष्टि जगको, सोच्दैन कोही पनि। नारी हुन् पृथ्वी चराचर जगत, चिन्दैन कोही पनि। नारी मेल मिलाप प्रेम सब हुन्, सारा गृहस्थी सब। उल्टै इज्जत माथि खेल रचिँदै गिर्दै गए मानव। नारीका हक ऐन कानुनहरू निस्वार्थ होस् पालना। देऊ इज्जत सर्वदा स्वजन हे, उठ्ने रह्यो चाहना। जागौँ हिम्मतले जुटेर महिला, बोकी कोडा हातमा। नारी चालन पाइला प्रण गरी उत्रेर मैदानमा। नारी चालन पाइला प्रण गरी उत्रेर मैदानमा। थ्याङ्क यू म्याम। यस्तो राम्रो कविता जुन नारीको वेदना भरिएको थियो यस कवितामा।
जसरी हाम्रो वृन्दा म्यामले चाहिँ जुन नारीको वेदनालाई यसरी यो आफ्नो सृजना मार्फत उतार्नु भयो होइन, अहिले त व्यापक रूपमा झन् यो सोसल मिडियाहरूको कारणले गर्दा पनि यस्ता घटनाहरू बाहिर आइरहेको छ र यी घटनाहरू हुन नदिनको लागि चाहिँ कसरी चाहिँ यसको रोकथाम गर्न सकिन्छ होला म्याम, तपाईँलाई के लाग्छ? यो कानुनको पालना म्याम, कानुनको पालना, उहुँ, कडा कारबाही गर्न पर्यो, दण्ड सजायको व्यवस्था ल्याउनु पर्यो। अब हजुर हामी साहित्यकार त साहित्य मार्फत आवाज उठाउँछौँ, हजुर बुझ्नेले बुझ्छ भावना होइन, हजुर तर कानुनै हो कि तल्लो कानुनकै कारणले भएको हो यी सबै। उहुँ, यो हरेक घटना आएपछि म एउटा कविता लेख्ने गर्छु, जुन समाचारमा आउँछ नि, हजुर हजुर डेथिटी आउने बित्तिकै एउटा कविता लेखिहाल्छु कि म। हजुर हजुर त्यो जस्तो सँगै संविधान लागू गर भनेर यो कविता पनि छ मेरो होइन। हजुर हजुर जस्तो विश्वव्यापी कविता पनि छ, त्यो पनि सुनाउँछु अहिले समय रहेसम्म। हजुर हजुर त्यहाँ पनि कानुनको कुरा हजुर छ। त्योसँग अर्को कुरा एउटा कस्तो महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन, हामीले जुन समाजमा व्याप्त घटना त हामीले प्रत्यक्ष देख्छौँ नै, तर त्यो सँगसँगै हाम्रो रूढिवादी परम्पराहरू पनि छ, जुन तपाईँले छौपडीको पनि कुरा गर्नुभयो। हामी संस्कार संस्कृतिले पनि एकदमै बाँधिएका छौँ, विशेष गरी नारीलाई त धेरै कुराहरूमा बन्देज छ होइन। जसरी रजस्वलाको कुराहरू पनि गर्नुभयो, रजस्वला भएको समयमा चाहिँ कतिपय ठाउँमा त अझै पनि भान्साघरमा पनि छिर्न नदिने होइन, दाजुभाइहरूलाई छुन नहुने भन्ने यो प्रकारको चलनहरू पनि चल्दै आइरहेको छ। तपाईँले चाहिँ व्यक्तिगत रूपमा यो चलनहरू मान्य गर्नु भएको छ कि छैन? यो विकृति हो, यो सुधार्न पर्छ। अब केही कुरा मान्यता त छन् होइन, हजुर सबै कुरा म चाहिँ विरोध गर्न सक्दिनँ, किनकि छुवाछुत बार्ने भन्ने छ होइन। त्यो चाहिँ अनेक कविताहरू आए, अहिले म हेर्छु फेसबुक हुँदी विरोध गरेर टिकै लाउन पाऊँ, यो केही होइन भन्ने। केही हो र सृष्टि चल्या छ, केही चाहिँ हो। अब यसलाई चाहिँ यो के भन्ने, यसलाई सबै कुरा म पनि अब अलिक हेजिटेसन मान्ने मान्छे हो, सबै कुरा व्यक्त गर्न सक्दिनँ होइन। तर केही छन् सिमानाहरू होइन। म चाहिँ यसरी बार्नै पर्छ, मेरो पनि छोरी छ होइन, यो यस्तो हो स्ट्रिक्टली चाहिँ म भन्दिनँ। हजुर हजुर त्यो विकृति ल्याउँछ त्यसले। हजुर हजुर जो बिस्तारै समाज परिवर्तन हुन्छ भन्नेमा चाहिँ हामी आशावादी हुनुपर्छ। समाज परिवर्तन हुन्छ हो, त्यो चाहिँ धर्मलाई पनि मान्न पर्छ। केही छन् त्यहाँ पनि सत्यताहरू। हजुर पुरै म नेगेटिभली पुरै चाहिँ विशुद्धै भस्मै पारेर हटोस् चाहिँ भन्दिनँ म, त्यहाँ चाहिँ केही छन्। हजुर यो मिठो कविताको लागि धन्यवाद। र त्यो सँगै म अर्को प्रश्न पनि जोड्न चाहन्छु, जुन तपाईँले चाहिँ अमेरिकाबाट जुन प्रकाशोन्मुख छ गजल सङ्ग्रह भन्ने कुरा पनि उठान गर्नुभएको थियो होइन। मैले तपाईँसँग व्यक्तिगत रूपमा कुरा गर्दाखेरि के छ तपाईँको यो प्रकाशोन्मुख रचनाहरू भन्नाले के कस्तो अब चाहिँ आउँदै हो कि, यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न। हाम्रो नेपाल फर्किने समय हुँदैछ। म नेपाल गएपछि चाहिँ मेरो बहरमाला एउटा निस्किन्छ, एउटा गीतमाला निस्किन्छ, एउटा कविता छन्दको पनि निस्किन्छ, एउटा गद्यको निस्किन्छ। तर म तुरुन्तै चाहिँ म प्रकाशन गर्दिनँ, किनकि एउटा निकाल्छु गद्यको जिन्दगीमा एउटा मात्रै। हजुर हजुर त्यो चाहिँ विशेष खारी होस्, त्यसलाई 2-3 वर्ष ढिला होस् बरु, हजुर त्यसलाई निखार्ने, पुनः सम्पादन गर्ने, रिराइट गर्ने हुन्छ नि। एउटा निकाल्ने तर धेरैवटा होइन, एउटा निकाल्ने बरु ढिला होस्। हजुर हजुर बहरमाला मेरो तयार भइसकेको छ, तर त्यसलाई अझै निखार्छु, सम्पादन गर्छु। हिजो लेखेका गजल मलाई आज मन पर्दैन, मलाई नै मन पर्दैन। हजुर हजुर मेरो दिमाग खारिएको होला नि। हो, हिजो 2 महिना अगाडि लेखेको गजल अहिले मन पर्दैन, मलाई वाचन गर्नै मन लाग्दैन भनेपछि 2 वर्षपछि त मेरो अझै सशक्त बन्छन् नि। हजुर हजुर बुझ्दैछु, लेख्दैछु। म त अङ्ग्रेजी साहित्यबाट छिरेको, भर्खर प्रवेश गरे हो। धेरै बुझेको, छन्द बुझेको त मैले भर्खरै हो, धेरै भएको छैन। हजुर हजुर अनि जुन तपाईँहरूले रचना रच्नुहुन्छ त्यसपछि मन परेन, वाचन गर्न मन लागेन भन्नुहुन्छ, त्यो रचनाहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरूले राख्नुहुन्छ या फाल्नुहुन्छ? होइन, त्यसलाई अझै शब्दहरू फेर्ने, शब्द भण्डार, शब्दकोश हेर्ने, एकदम मन छुने शब्दहरू राख्ने। हजुर हजुर त्यसलाई सिक्वेन्स मिलाएर बिम्ब भर्ने, जस्तो कवितामा बिम्ब शक्तिको कुरा आउँछ, बिम्ब भर्ने, त्यसलाई सशक्तिकरण गर्ने त्यो कवितालाई, अनि फेरि वाचन योग्य बनाउने। हजुर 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 धन्यवाद। र फेरि पनि म रविनजीसँग कुरा गर्न चाहन्छु। रविनजी, अब हामीलाई के सुनाउन चाहनुहुन्छ?
म चाहिँ एकपटक हामी बचपनमा फर्क्यौँ भनेर एउटा बचपन शीर्षकको कविता छ। हजुर यो बाल्यकालमा धेरै कुराहरू यादमा सीमित हुन्छन् नि, जस्तै कि अहिले हामीलाई चाडपर्वहरू पनि अलिकति उमेर बढ्दै गइसकेपछि त्यो रौनक त्यो रमाइलो हामीले अहिले पाइरहेका हुँदैनौँ, किनकि सबैको मस्तिष्कमा बालापन मात्रै यादमा आइदिने चिज हुँदो रहेछ क्या। हजुर त्यसैलाई सम्झेर मैले सानो एउटा कविता लेखेको थिएँ, बचपन शीर्षकको कविता। कविता यसरी सुरु हुन्छ। आएर कतैबाट थाहै नपाउने गरी चिमोट छ, कहिले नदुख्ने गरेर चिमोट्न मन छ, तर ऊ मेरो नजिक छैन, मात्र यादले चिमोटिरहन्छ। केही कुरा महसुस गर्न बढ्नुपर्छ, तलब बढ्दा खुसी भए जस्तो होइन रहेछ, उमेर बढेकोमा पछुतो लाग्ने दिन आउँछ। तलब बढ्दा खुसी भए जस्तो होइन रहेछ, उमेर बढेकोमा पछुतो लाग्ने दिन आउँछ। कुनै चित्रकारको चर्चित चित्र जस्तो चित्रकलामा मात्र आकृति देखिन्छ। आजभोलि मेरो पुरानो एल्बमको एउटा फोटो फ्रेममा छुटेको छ बचपन। आजभोलि मेरो पुरानो एल्बमको फोटो फ्रेममा छुटेको छ बचपन। आएर आँखै अगाडि कसैले सुनाइदियो भने ताराबाजी लैलै, आएर आँखै अगाडि कसैले सुनाइदियो भने ताराबाजी लैलै, ची मुसी ची कुखुरी कहाँ बासी भात खा, बस बस रे वसुन्धरा बहिनी, कागा दाजै यो मन फुत्त उडेर उतै पुग्छ जहाँ पुगेपछि मलाई फर्केर आउन मन लाग्दैन। यो मन उडेर उतै पुग्छ जहाँ पुगेपछि मलाई फर्केर आउन मन लाग्दैन। यादहरूको बाटेघरामा कसैले उखु रोपिदिएको छ, यादहरूको बाटेघरामा कसैले उखु रोपिदिएको छ। आजभोलि त्यो उखु चिनी भएको छ, मलाई चिनीसँग भन्दा बढी उखुको याद आउँछ, किनकि उखुमा मेरो बचपन अल्झेको छ। आजकल मलाई कसैले कुनै आकृतिमा, कुनै शब्दमा, कुनै चलायमान दृश्यमा मलाई अल्झेको देख्यो भने सम्झनु, ऊ बचपनमा फर्केर एउटा गीत गाउँदै बसेको छ। ऊ बचपनमा फर्केर एउटा गीत गाउँदै बसेको छ। ताराबाजी लैलै, मामा आए घोडा, माइजू आइन् टोली, पापा ल्याइन् सली। धन्यवाद। कस्तो मिठो कविता है यो त, पुरै मलाई पनि तपाईँले बचपनमा पुर्याइदिनु भयो। हजुर जुन धन्यवाद। बचपनको बेला चाहिँ हामीले यस्तै गीतहरू गाउँथ्यौँ, चिमुसिची खेल्थ्यौँ होइन। हजुर आज बालबालिकाहरूले यो कुराहरू त छुटाइसके नि। हो नि, तर कहिलेकाहीँ बच्चाहरू भेट्ने बेलामा, कसैलाई भेट्न गएको बेलामा त्यो बच्चाहरूसँग चिमुसिची खेल्न मन लाग्दो रहेछ, ताराबाजी लैलै गाउन मन लाग्दो रहेछ। अनि कहिलेकाहीँ तिनीहरूसँग बसेको बेलामा फिल गर्न सकिन्छ कि बचपन जतिको रमाइलो अर्को छेड संसारमा अर्को हुँदैन भन्ने त्यति बेला फेरि महसुस हुँदो रहेछ। हुँदैन। अब यो उमेर बढेसँगै, अब युवा अवस्थामा परिपक्व भएसँगै त अब त्यो बचपन त हामीले फेरि चाहेर पनि फर्काउन सक्दैनौँ। त्यसैले भनिन्छ नि, बचपना भनेको चाहिँ एउटा गोल्डन टाइम, सुनौलो समय हो, जसलाई चाहिँ हामीले दुःख सुख भन्ने पनि हामीलाई त्यो बेलामा थाहा हुँदैन। हामी एकदमै सुनौलो संसारमा रमाइरहेका हुन्छौँ। त्यसैले सुनौलो दिन, सुनौलो याद नै हाम्रो बचपन रहेको छ। एकदमै मिठो कविता। त्यसरी फेरि अर्को कविता पनि म तपाईँको सुन्न चाहेँ, किनकि यो बचपनले गर्दा झन् मलाई एकदम रोमाञ्चित बनाइदियो है। हुन्छ, म अर्को कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ देउता बनाउने कारखाना है। शिर लगेर मन्दिरमा राख्नुभयो, हात र पैताला लगेर साहुको मेलामा राख्नुभयो, मन लगेर छोराछोरी माथि राख्नुभयो, तर पनि वर्षौंदेखि अभावको कसौडीमा मेरी आमाले भोकको चामल कसरी पकाउनु हो। आगो टेकेर हिँडेका पैतालाहरूलाई भोको पेटको राप पनि 0 डिग्री जस्तै लाग्ने रहेछ। र त मेरी आमा जानुहुन्छ भोको पेट पटुकी कसेर, जहाँ वर्षौंदेखि त्यही मेलामा बा बन्दगी बस्नु भएको छ। बाले साहुको मेलामा जिन्दगी नै बन्दगी राखेपछि मात्र हामीले अक्षर चिन्न पाएका हौं। शिक्षाजी, बाले साहुको मेलामा जिन्दगी नै बन्दगी राखेपछि मात्र हामीले अक्षर चिन्न पाएका हौं। त्यसैले मैले हिजो आज साहुको जमिन जस्तै कापीमा बाको पसिना मिसाएर, हलोको अनो जस्तै कलम समाएर कविता लेखिरहेछु कि बाको जिन्दगी। मुटुको पल्मोनरी धमनी र पल्मोनरी शिरामा 12 आमाको रगत मिसिएर बगेको कारणले प्रत्येक सेकेन्ड हाम्रो सास धड्कन चलेको छ। र त म बन्द भएको दिन उनीहरू बन्द हुनेछन्, र उनीहरू बन्द भएको दिन संसारको सबैभन्दा गहिरो दुःखको गल्छीमा कसैले ढुङ्गा खसाल्यो भने बालाई दुख्छ। संसारको सबैभन्दा गहिरो दुःखको गल्छीमा कसैले ढुङ्गा खसाल्यो भने बालाई दुख्छ। संसारको सबैभन्दा अग्लो पीरको चुचुरोमा कसैले एक थोपा आँसु खस्यो भने आमालाई दुख्छ। अग्लो चुचुरो र गहिरो गल्छीमा थोरै खुसी फेला पर्यो भने मसम्म आइपुग्छ। बा आमा आफू खुकुरीको धारमा टेकेर पनि छोराछोरीलाई कहिले रगत देखाउँदैनन्।
बाआमा आफू खुकुरीको धारमा टेकेर पनि छोराछोरीलाई कहिले रगत देखाउँदैनन्। देउता बनाउने कारखाना। धन्यवाद। आहा, कति राम्रो, यो शीर्षकै कति मिठो शीर्षक, देउता बनाउने कारखाना। कसरी यो शीर्षक चाहिँ तपाईँले यही राख्नुपर्छ भनेर सोच्नुभयो? यो शीर्षक, यो कविताको थोरै यसको अवस्था छ, यो गर्भ अवस्था छ यसको चाहिँ। मैले यो कविता लेख्ने बेलामा चाहिँ देउता शीर्षकको मात्र कविता लेखेको थिएँ। त्यति बेला चाहिँ थोरै घटनाक्रम पनि थियो, थोरै घटनाहरू घरमा पनि त्यस्तै घटनाहरू घटेको भएर मैले देउता कविता, सिन्दुर कविता लेखिसकेपछि यो देउता कविता लेखेको थिएँ। देउता कविता लेख्ने बेलामा चाहिँ मलाई यो कविता मैले धेरै छुट्याएर मैले वाचन गरेको कविता, यो लामो कविता छ शिक्षाजी है। धेरै कविताहरू, कुनै कुनै कविताहरू पढ्ने बेलामा आफ्नो बोली सँगसँगै आँसु पनि खस्ने कविताहरू हुन्छन् एउटा लेखकको लागि, एउटा लेख्दै गर्ने मान्छेको लागि चाहिँ। यो कविता चाहिँ मैले देउता शीर्षकको लेखेको थिएँ, पछि यसलाई चाहिँ परिमार्जित गरेर देउता बनाउने कारखाना लेखेको हुँ। अझ यो कविता पुरा भएको छैन। कुनै कविताहरू चाहिँ 1 वर्ष पनि लाग्दो रहेछ, 4 वर्ष पनि लाग्दो रहेछ पुरा हुन। कहिले सुरु गर्नु भएको थियो तपाईँले? यो कविता लेखेको मेरो 3.5 वर्ष जस्तो भयो कविता लेखेको चाहिँ, तर पुरा गर्न सकिरहेको छैन। यसलाई अझै चाहिँ हजुर, यसले चाहिँ अब दिन खोजेको टपिक्सले दिन खोजेको कुराहरू अझै नआए जस्तो लाग्छ कि बिन्दा म्यामले भने जस्तै वाचन गर्दै जाँदाखेरि फेरि परिमार्जित गर्न मन लाग्ने, फेरि त्यसलाई चाहिँ रिराइट गर्न मन लाग्ने भएको भएर यसलाई चाहिँ मैले पूर्ण रूप चाहिँ अझै पनि बनाएको छैन। सुरुमा देउता थियो, पछि देउता बनाउने कारखाना भनेर लेखेँ। त्यसलाई चाहिँ पुरा गर्नको लागि धेरै बिम्बहरू राख्नुपर्ने भएको भएर मैले चाहिँ अहिले सुनाएको मात्र, तर पुरा चाहिँ गरेको छैन कविता। तर एकदमै मिठो, एकदम यो शीर्षक नै एकदम मिठो लाग्यो, जुन देउता बनाउने कारखाना। कसले सुरु गर्यो होला यो देउता बनाउने कारखाना, होइन? जुन बुवा आमालाई नै तपाईँहरूले देउताको रूपमा प्रतिबिम्ब गर्नुभयो। र हाम्रो सबिनाजी पनि हामीसँग जोडिनु भएको जस्तो लाग्यो, तर उहाँले हाम्रो आवाज सुनिराख्नु भएको छ छैन, यो चाहिँ अलिकति कन्फ्युजनमा परे। सबिनाजी, हेलो, नमस्कार। हजुर नमस्कार। सबिना रेग्मीजी हाम्रो आजको कार्यक्रमको स्रष्टा हुनुहुन्छ। उहाँ अघि हामीसँग जोडिन यो टेक्निकल रूपमा अलिकति समस्या भएको कारणले गर्दा अलि ढिलाइ भएर पनि जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँ अनिसास जापानका सहसचिव पनि हुनुहुन्छ, साथै गण्डकी गाउँपालिका गोर्खामा चाहिँ उहाँ जन्मिनु भएर हाल अहिले जापानमै हुनुहुन्छ। सबिनाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। माफी चाहन्छु, म मेरो यो डिभाइसले काम नगरेर म भिडियो कलमा चाहिँ आउन सकिरहेको छैन, त्यसले गर्दा अलिकति ढिला भएँ, माफी चाहन्छु। होइन, ठिकै छ। हामी तपाईँलाई देख्न नसके पनि तपाईँको रचनाहरू चाहिँ हामी सुन्नेछौँ। हजुर, पक्कै पनि। हजुर, ठिकै छ। हामी ढिलै भए पनि जोड्यौँ, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै तपाईँको रचना नै सुन्न चाहन्छौँ। के सुनाउन चाहनुहुन्छ हामीलाई? हजुर, मसँग कविता छ, म प्राय कविता नै लेख्ने गर्छु, त्यसैले मसँग आज कविता नै छ, म कविता नै वाचन गर्न चाहे। आज चाहिँ विशेष गरी चाहिँ यो दसैँ विशेष कार्यक्रम भएको हुनाले र हामी चाहिँ दसैँको पेरिफेरीमा नै छौँ, त्यसले गर्दाखेरि म चाहिँ दसैँसँग सम्बन्धित रचना नै वाचन गर्न चाहेँ। यो मैले 1-2 वर्ष अघि लेखेको रचना हो। कविताको शीर्षक दसैँ, यो चाहिँ शार्दूल विक्रीडित छन्दमा छ। आफ्नै संस्कृति फल्छ फुल्छ मनमा, हो लाग्छ आफ्नै महा। आफ्नै संस्कृति फल्छ फुल्छ मनमा, हो लाग्छ आफ्नै महा। टीका साहित्यमा उता सुरु हुँदा ड्युटी छ मेरो यहाँ। छुट्टी छैन दसैँ तिहार जननी, आशा बिलायो यसै। आशीर्वादसँगै टीका र जमरा सम्झेर आयो दसैँ। कसको भो कति दक्षिणा भनी अहो, सिक्का फिजाइकन बाबाले कपडा नयाँ दिनु भयो। कस्तो भए मै भन, बेला आउँछ फर्किँदैन अब त्यो। यो मोह ईर्ष्या यसै, त्यही बाला मन सम्झेर हरिलो, अहिले रुवायो दसैँ। बाबाले पिङ हाल्दिने त कहिले, छोरो उता
आँखामा सम्झन्छौँ परदेशबाट घरको छलको सधैँ गाँसमा धरती छोड्नु अरे टिका विजयको लाएर हाम्रो दसैँ त्यो लिङ्गे पिन सम्झिएर घरको एक्लै रोआयौ दसैँ बाटो फाड्न सफा बनाउन जुटी त्यो गाउँमा एकता छाडे गाउँ पसे बसे सहरमा त्यो एकता गो कता स्वार्थी भो जन आज यो सहरले रोगी बनायो यसै छोडी स्वार्थ बजार गाउँ घरमा फर्केर आऊ दसैँ कन्नेरी परदेशमा समयले त्यो गाउँ एक्लो भयो सक्नेले घर नै किने सहरमा आत्मीयता गयो पैसाले सब चिज आउँछ यहाँ भेटिन्न माया कतै मेरो बिन्ती हजार गाउँ घरमै फर्केर आऊ दसैँ काटिन्थ्यो जब बाबियो अब दसैँ आयो भनेरै जहाँ बाटिन्थ्यो पिङ खेल्न आज सपना देख्दैछु मैले यहाँ काँक्रो काट अचार हाल अमिलो स्वादिष्ट हुन्थ्यो दसैँ काँक्रो काट अचार हाल अमिलो स्वादिष्ट हुन्थ्यो दसैँ आमाकै कर खोज्छ आज मुखले सम्झेर आयौ दसैँ आमाकै कर खोज्छ आज मुखले सम्झेर आयौ दसैँ। धन्यवाद। सबिनाजी, तपाईँको यो दसैँ कविताले त यो एकदमै मनै भावुक बनाइदियो। दसैँ धन्यवाद। तपाईँले यो कहिले रचना गर्नुभएको यो कविता? यो कविता मैले लगभग 1 वर्ष जति भयो कि जस्तो लाग्छ। दसैँकै बेलामा हो, मलाई घरको एकदमै धेरै सम्झना आएपछि यो रचना गरेको कविता। एकदमै यो दसैँ शब्द जुन हामी यो विदेशमा परदेशमा हुनेहरूलाई त झन् यो कविताले त एकदम मुटुमै छोएको छ है। साँच्चै नै यो शब्दहरूले चाहिँ मान्छेलाई रुवाउने पनि रहेछ कि। जुन साहित्य रचना भयो तपाईँहरूको यो एक प्रकारको चाहिँ एकदमै ठुलो देन छ जुन यो रचनाहरूले गर्दाखेरि चाहिँ हामीमा एउटा दुःख पोख्ने होइन, खुसी साट्ने जुन मौका जुन शब्दहरूबाट नै प्रस्फुटन भइरहेको छ होइन। यसले गर्दा चाहिँ हामीलाई जो कविता मार्फत पनि तपाईँले यति यो दसैँको बारेमा यति मिठो सँगसँगै यो वेदना भरिएको कविता थियो, त्यसको लागि धेरै धेरै धन्यवाद है। म तपाईँको यो साहित्यिक यात्राको बारेमा पनि सोध्न चाहन्छु। तपाईँ यो साहित्यिक यात्रामा चाहिँ कहिलेबाट प्रवेश गर्नुभएको? हजुर, मेरो चाहिँ साहित्यिक यात्राको कुरा गर्दा चाहिँ मेरो खास फ्यामिलीबाट नै मलाई यो प्रेरणा मिलेको हो। मेरो मामा घरको हजुरबुवा साहित्यकार हुनुहुन्थ्यो अनि मेरो मम्मीले पनि वाचन गरिराख्नुहुन्थ्यो घरमा, कविता हजुरबुवाका किताबहरू हुन्थे अनि वाचन गर्नुहुन्थ्यो। अनि त्यो माहौल चाहिँ मलाई सानैबाट वाचनमा चाहिँ सानैबाट माहौल भयो। त्यसपछि जब म अलिक बुझ्ने भएँ होइन, क्याम्पस पढ्न थालेपछि चाहिँ मलाई चाहिँ यो छन्दप्रति चाहिँ मोह भयो। छन्दमा नै लेख्नुहुन्थ्यो हजुरबुवाले पनि, अनि त्यसले गर्दा छन्दप्रति मोह भयो। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ नेपाली नै लिएर पढ्ने निर्णय गरेँ। अनि त्यसपछि चाहिँ छन्द सिकेको चाहिँ मैले कलेज 11 पढ्न थालेपछिबाट हो। साहित्यमा चाहिँ पहिल्यैदेखि नै त्यो आफूलाई कुनै पनि कुराले एकदमै धेरै प्रभाव परिसकेपछि, खुसी होस् अथवा दुःख होस् होइन, त्यो भइसकेपछि चाहिँ लेख्न चाहिँ मैले स्कुल पढ्दा पनि लेख्थेँ। हरेक कार्यक्रमहरूमा सहभागी हुने अनि फर्स्ट सेकेन्ड हुने, त्यसले पनि हौसला ऊर्जा दियो मलाई होइन। सानोमा चाहिँ मलाई याद छ, मैले नजाने पनि मम्मीलाई सोधी 5 क्लासमा पढ्दाखेरि एउटा कविता लेखेको थिएँ। अनि त्यो कविता वाचन गरेपछि चाहिँ म फर्स्ट भएँ। त्यसपछि मलाई त्यसले अलि बढी ऊर्जा दिएको होला। अनि त्यसपछि चाहिँ आफैले पनि सहभागी हुनुपर्छ, लेख्नुपर्छ भन्ने लाग्यो। अनि
चाहिँ रचना गर्ने अनि स्कुलका कार्यक्रमहरूमा पनि सुनाउने गर्न थालेँ। त्यसपछि छन्द लेखन र छन्द मोह चाहिँ मलाई कलेज पढ्दादेखि हो। आहाहा, हजुर। अहिले जापानमा चाहिँ कति भयो तपाईँ यहाँ जापानमा बस्नुभएको, आउनुभएको? जापान आएको चाहिँ म 2014 जापान प्रवेश गरेको हो। हजुर हजुर। जापान प्रवेश यता पनि तपाईँ साहित्यमा निरन्तर लागिराख्नु भएको छ? हजुर, एकदमै झन् कस्तो हुँदो रहेछ भने घर देशबाट परदेशमा आएपछि चाहिँ त्यो जति टाढा भयो जे आफूसँग छैन त्यो कुरा चाहिँ बढी मान्छेलाई चिज हुन्छ भने जस्तो जब परदेश आएपछि चाहिँ झन् बढी घर देशको सम्झना होइन अनि झन् बढी मिस हुँदो रहेछ घर देशका कुराहरू र त्यसले गर्दा नि साहित्य लेख्नको लागि चाहिँ प्रेरणा मिल्ने रहेछ एक त। अनि यहाँ आएपछि पनि कस्तो भइदियो भने म विदेशमा गएपछि चाहिँ झन् माहौल हुँदैन होला लेख्न सक्दिनँ होला भन्ने थियो मलाई। तर यहाँ आएपछि चाहिँ अब अनिसास जापानसँग पनि जोडिने एउटा सौभाग्य मिल्यो अनि त्यसले गर्दा पनि नि साथीहरूको रचना सुन्ने सुनाउने त्यसले पनि प्रेरणा मिल्यो लेख्नको निमित्त। अहिलेसम्म तपाईँले कतिवटा कविताहरू लेखिसक्नुभयो यकिन गरेर भन्न सक्नुहुन्छ? ठ्याक्कै यकिन त छैन, कविता यति नै भयो भन्ने छैन। पुस्तक चाहिँ मेरो प्रकाशनमा आएको छैन, प्रकाशन हुने क्रममा नै छ। अझै म पुस्तक प्रकाशन गर्न लायक योग्य भइसकेको छु जस्तो आफूलाई लागेको छैन। यति नै छ भनेर चाहिँ यकिन गर्न चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन। हजुर, हालचाल चाहिँ अहिले नयाँ कविताहरू चाहिँ कतिवटा रचना गर्नुभएको छ? हालसाल लगभग गन्तीमै राख्ने हो भने चाहिँ छ होला सायद 50 भन्दा बढी नै होला सायद। 50 भन्दा बढी? हजुर, गन्तीमै। तर आफूलाई मन परेको आफूलाई छोएको कविताहरू चाहिँ खासै नभएको हुनाले अझै पनि मलाई चाहिँ पुस्तक प्रकाशन गर्नको लागि आफू योग्य भएको छु जस्तो नलागेको कारणले यत्तिकै लेख्छु आफूलाई मनमा लागेको कुराहरू अनि कपीमै सीमित छ अहिलेसम्म चाहिँ। जस तपाईँको यो साहित्यिक यात्रा निरन्तर रहिरहोस् भन्न चाहन्छु। सँगै हामीले अहिले त दसैँको जुन यो दुःख पीडा जस्तो जुन हामी परदेशीहरूको दुःख पीडा समेटेर तपाईँले कविता बनाउनु भयो होइन, त्यो सँगसँगै एकदमै सुख लागेको क्षण हामी विदेश आएर चाहिँ ओहो यस्तो खुसी भयो भन्ने दिन सम्झेर चाहिँ कुनै कविता रचना गर्नुभएको छ? सुख भन्दा नि म चाहिँ बढी प्राय मेरो कविताहरू चाहिँ अलिकति दुःखसँग होइन अलिकति पीडासँग नै बढी भएको रचना गरेको हुन्छु र ठ्याक्कै सुख भन्नाले त्यो चाहिँ ठ्याक्कै मसँग फेरि अहिले मोबाइलमा छ होला बोलिरहेको छु यसबाट ठ्याक्कै आफूसँग चाहिँ छैन। हामी फेरि अर्को कविता तपाईँको सुन्छौँ। कुन कविता सुनाउनुहुन्छ? हजुर हुन्छ, मसँग बजार्न सक्छु पाखुरी शीर्षकको कविता छ। यो चाहिँ पञ्चसामर छन्दमा छ। भए नि पर्व फुलको नमुस्कुराओ साकुरा, भए नि पर्व फुलको नमुस्कुराओ साकुरा, गुराँस माझ फुल्छु मै छलाल देश टाकुरा, नपारी जात झै तिमी सुवास मगाउने, मलाई जन्मभूमिको सदैव याद आउने, सधैँ म हिँड्छु रातमा डुलेर गाउँ गाउँमा, यथार्थ हुन्न बिउझिँदा पिरोल्छ यादले यहाँ, म फर्किएर गर्छु कि पलाउँदैछ कुरा, स्वदेश फर्किएरै बजार्न सक्छु पाखुरा, नहुन्छु पूर्ण म यहाँ सदैव हाड खोटिँदा, म एक्लिए छु दूरमा छुटेर काख प्रेमिला, कठोर यातना नहो विदेश भन्नु आखिर, स्वदेश फर्किएरै बजार्न सक्छु पाखुरा, बसेर गाउँमा सधैँ खनेर खान्छु
पर्खिन्छु भ्याकुरा गिठो टिपेर साँझमा बनोस् न छाक त्यही बरु सदा छ याद देशको म छटपटिन्छु रातमा सहन्न भेद जातको र देश दुख छ बाटमा नसक्छु रम्न म यहाँ नसक्छु फर्किनै छिटो विदेश भोग्नु बाध्यता यहाँ छ सत्य यो तितो नहुन्छु पूर्ण म यहाँ सुनेर लाख लाख यो अगाध प्रेम सम्झना छ जन्मभूमि काखको नसोच्नु दाइ भाइ हो विदेश हुन्छ सुन्दर छ कष्ट भोग्नु उत्तिकै हुँदैन साथको भर म गीत गाउने छु त्यो बसेर फेदला कुरी म फर्किएर देशमा बजारेन सक्छु पाखुरी म जन्मिएछु स्वर्गमा सदैव भन्छु गर्वले विभिन्न जात धर्मले छ शान्त स्वर्ण सर्वदा बसन्त मगमगाउने उतै छ स्वर्ग टाकुरा स्वदेश फर्किएर बजारेन सक्छु पाखुरा स्वदेश फर्किएर बजारेन सक्छु पाखुरा। धन्यवाद। धेरै राम्रो कविता सुनाउनु भयो र हाम्रो सबिनाजीको कवितामा चाहिँ प्रायः जस्तो वेदनाहरू भरिएको पाइले जुन हामी विदेश आइसकेपछि जुन प्रकारको दुःख कष्ट भोग्नुपर्छ तपाईँले अघि पनि भन्नुभयो दसैँ कवितामा पनि त्यस्तै वेदना थियो भने अहिलेको यो कवितामा पनि त्यही वेदना मैले पाएँ र सँगसँगै भन्नुपर्दाखेरि चाहिँ तपाईँ जुन अब नेपाल गएर पाखुरा बजार नसक्नु भन्नुभएको छ यहाँ आएर चाहिँ तपाईँले सिक्नु भएको कुराहरू के हुन सक्छ के सिक्नुभयो यो पनि भनिदिनुहोस् न। यहाँ आएर सिकेको कुरा चाहिँ एकदमै धेरै छ जापान आएपछि होइन। धेरैले चाहिँ म चाहिँ पहिला सुरुमा विद्यार्थी स्टुडेन्ट भिसामा यहाँ आएको हुँ अनि धेरैले भन्नुभयो स्टुडेन्ट भिसामा त्यहाँ पढेको खासै काम लाग्दैन भनेर होइन पैसा कमाए चाहिँ काम लाग्छ भने जस्तो कुराहरू पनि गर्नुभयो। तर जापान आएर चाहिँ यति धेरै कुरा एउटा कुनै पनि देश विश्वको विश्वविद्यालयमा गएर पनि अध्ययन गर्न नसकिने कुराहरू चाहिँ हामीले चाहिँ यहाँ जापानिजहरूबाट सिक्न सक्छौँ होइन। जस्तो चाहिँ एक अर्का हामी चाहिँ कहिले पनि जस्तो झुक्न हुँदैन जस्तो भन्ने हाम्रो जुन एउटा एक किसिमको शिक्षा छ होइन। यहाँ चाहिँ मान्छे अरूसँग झुकेर नै कसरी विश्व जित्छन् भन्ने कुरादेखि अनि त्यसपछि कामलाई ठुलो सानो कहिले पनि कामलाई ठुलो सानो नमान्ने होइन। म्यानेजरले पनि सामान्य भाँडा माझ्नेदेखि सरसफाइ गर्नेदेखि सबै हरेक कामहरू गरेको अनि एक अर्काप्रतिको आदर होइन रेस्पेक्ट धेरै कुरा छ यहाँबाट सिकेर नसकिने धेरै कुराहरू छन् र धेरै कुरा सिक्ने अवसर पाइएको छ। आशा छ होइन यहाँ सिकेका कुराहरूलाई चाहिँ हामीले देशमा गएर पनि लागू गर्न सकौँ भन्ने आशा छ। हजुर यो त भयो तपाईँको कुरा तपाईँको व्यक्तिगत विचार होइन। अनि सँगै यो कविता जसले सुनिराख्नु भएको छ उहाँहरूले चाहिँ के महसुस गर्नुहुन्छ होला जस्तो लाग्यो भने साँच्चै नै विदेशमा त एकदमै दुःख रहेछ एकदमै जानै नहुने रहेछ नेपाल स्वर्ग हो भन्ने त थाहा छँदैछ आफ्नो जन्मभूमि हामीलाई स्वर्ग नै लाग्छ होइन। अब यदि कोही चाहिँ विदेश आउन चाहनुहुन्छ विशेष गरी जापान आउन चाहनुहुन्छ भने त्यस्ता साथीहरूलाई त्यस्ता विद्यार्थीहरूलाई अथवा होइन त्यस्ता कुनै स्रष्टा नै हुनुहुन्छ होला सायद साहित्यिक यात्रामा निरन्तर लागिराख्नुहुने उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ? सर्वप्रथम त के छ भने हाम्रो एउटा यो दुर्भाग्य हो होइन। हामीले आफ्नै देशमा यसरी पाखुरा बजारेर यति दुःख गर्ने अवसर चाहिँ कहिले पाउँछौँ होइन। यो त एक किसिमको विदेश जानु भनेको हामी नेपालीको लागि एउटा दुर्भाग्य हो र विदेश जाने नै नहुने भन्दा नि एकचोटि चाहिँ विदेश आएर यहाँबाट चाहिँ किन विकास भएको रहेछ त होइन। कति घन्टा खट्दा रहेछन् कसरी दुःख गर्दा रहेछन् कामलाई चाहिँ कति प्राथमिकता दिँदा रहेछन् हामी चाहिँ अलि सुख काट्नको सुख मात्रै खोजिरहेका छौँ कि होइन। त्यो कुरा सिक्नको लागि चाहिँ एकचोटि विदेश आउनै पर्ने हुन्छ र जापान आउन चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ
होइन। आफू स्टुडेन्टमा आएको हुनाले यहाँ स्टुडेन्ट भएर आउने चाहनेहरूको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ पैसा कमाउने भन्ने उद्देश्य नपुगिकन पढ्नको लागि आउनुहोस् कि तपाईँ अलिकति प्रिपेयर भएर होइन, ब्यालेन्सको रूपमा पनि प्रिपेयर भएर पढ्नको लागि भनेर आउनुहोस्। र यहाँ चाहिँ राम्रोसँग उच्च शिक्षा अध्ययन गर्ने हो, यहाँको भाषा राम्रोसँग अध्ययन गर्ने हो भने चाहिँ कामको अवसरहरू चाहिँ एकदमै प्रशस्त भएको देश हो जापान। र यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ होइन, सकेसम्म त आफ्नै देशमा केही गर्दा सबभन्दा राम्रो हुने रहेछ भन्ने आफू आएपछि पनि महसुस भएको छ। के हुन्छ भने दीर्घकालीन रूपमा हुने रहेछ आफ्नो देशमा हो भने चाहिँ होइन। यहाँ चाहिँ सधैँ बसिन्छ भने हुँदैन, यहाँबाट धेरै कुरा त सिकिन्छ, त्यही पनि दीर्घकालीन रूपमा चाहिँ हुँदैन जस्तो लाग्छ। यहाँ चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ होइन आफ्नो तयारी गरेर कुन के को लागि आउँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ अलिक पर्फेक्ट बनेर आउनु हुनको लागि र एकदम मेहनत गर्ने सोचका साथ आउनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। हजुर, धन्यवाद सबिनाजी। हामी फेरि पनि तपाईँको रचना एकछिन पछाडि सुन्ने नै छौँ। अहिलेलाई भने म फेरि बिन्दाजीलाई यहाँ स्वागत गर्दै अब चाहिँ हामी लगभग कार्यक्रमको अन्ततिर पनि प्रवेश गर्दैछौँ। त्यही कारणले अब अन्तमा जाँदा जाँदै चाहिँ हामी तपाईँहरू सम्पूर्ण स्रष्टाको चाहिँ एउटा रचना चाहिँ हामी सुन्न चाहन्छौँ। र अब भने म बिन्दाजीलाई तपाईँको रचना राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू म्याम। हजुर, म अहिले यो पटक म एउटा गजल वाचन गर्छु। हुन्छ। गजल छ यो बहर मुतकारी मोसमन सालिम। यो यसरी सुरु हुन्छ। हजुर, यो मेरो 280 गजल भित्रबाट एउटा छानेर लिएँ मैले। यो अलिक मन पर्ने यस्तो यो लयमा चाहिँ। हजुर, यो यसरी सुरु हुन्छ। भयो प्रेम तिम्रो नसाझै दुरुस्तै, नसाझै दुरुस्तै। भयो प्रेम तिम्रो नसाझै दुरुस्तै, सुनायौ कहानी कथा झै दुरुस्तै, सुनायौ कहानी कथा झै दुरुस्तै। भयो प्रेम तिम्रो नसाझै दुरुस्तै, सुनायौ कहानी कथा झै दुरुस्तै। मरे तुल्य जीवन जिएको छु एक्लो, जिएको छु एक्लो। मरे तुल्य जीवन जिएको छु एक्लो, म बन्दैछु जिउँदै चिता झै दुरुस्तै, म बन्दैछु जिउँदै चिता झै दुरुस्तै। सुनायौ कहानी कथा झै दुरुस्तै, नठान्नु यो जीवन सधैँ टिक्छ भन्ने, सधैँ टिक्छ भन्ने। नठान्नु यो जीवन सधैँ टिक्छ भन्ने, छ यो काँचको नै चुरा झै दुरुस्तै, म बन्दैछु जिउँदै चिता झै दुरुस्तै। गर्यौ घात हरदम भरोसा टुटायो, भरोसा टुटायो। गर्यौ घात हरदम भरोसा टुटायो, छासो नयनमा छुवा झै दुरुस्तै, यो काँचको नै चुरा झै दुरुस्तै। अन्तिम शेर छ। हजुर, बुझेनौ तिमीले मेरो मनको चाह, मेरो मनको चाह। बुझेनौ तिमीले मेरो मनको चाह, म देख्दैछु आत्मा सिला झै दुरुस्तै, छासो नयनमा कुवा झै दुरुस्तै। भयो प्रेम तिम्रो नसा झै दुरुस्तै,
सुनायौ कहानी कथा झैँ दुरुस्तै म बन्दैछु जिउँदै सीता झैँ दुरुस्तै। हार्दिक धन्यवाद म्याम। हजुर धन्यवाद यो कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यहाँको धेरै सृजनाहरू सुन्यौँ आजको यस कार्यक्रमको बसाइमा। र अन्तमा म अर्को एउटा प्रश्न सोध्दै यहाँसँग बिदा माग्न चाहन्छु। अबको जुन नयाँ पिँढीहरू नव स्रष्टाहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ के सन्देश दिन चाहनुहुन्छ? साहित्यिक क्षेत्रमा लाग्नका लागि चाहिँ के कस्ता टिप्सहरू पनि दिन चाहनुहुन्छ? यो साहित्य भनेको एउटा हामी जहाँ जान्छौँ नि, हजुर यो चाहिँ एउटा हाम्रो चाहिँ के भन्ने एउटा पहिचान हो, नेपालीको पहिचान हो। जहाँ जान्छौँ हामी त्यही सँगसँगै चाहिँ हामीले चाहिँ साहित्य साधना गरेर अगाडि बढ्नुपर्छ। हजुर जस्तो अहिले मैले यहाँ साहित्य चौतारी नेपालको 19औँ शाखा यहाँ विस्तार गरेर म्यासेन्जरमा पाठशाला सञ्चालन गरिरहेको छ। 4वटा विधाको मैले प्रशिक्षण गराइरहेको छु। 4जना प्रशिक्षकहरू पनि हुनुहुन्छ होइन। हजुर हामीलाई चाहिँ साहित्य साधना गर्ने टोटली कम्प्लिटली फुर्सद समय कहिले पनि हुँदैन। यो चाहिँ साँझ बिहान कसरी मिलाएर यसलाई चाहिँ जिन्दगीको उतार चढावसँगै यसलाई पनि आत्मसात गर्दै अगाडि बढौँ भन्छु म चाहिँ होइन। हजुर र यो नयाँ पिँढीलाई पनि मैले जस्तो मेरै छोरी पनि साहित्यमा लागिरहेकी थिए, उनी पनि छन्दमा कलम चलाउँछिन्। म चाहिँ के भन्छु भने यो साहित्य भनेको जीवनको एउटा अभिन्न पाटो हो। हजुर यो दुनियाँ दिनभरि अनावश्यक जथाभावी च्याटमा बस्ने, गफ गर्ने, उसको कुरा उसँग गर्ने, उसको कुरा उसँग गर्ने गाउँघरतिर पनि हुन्छ नि एउटा चलन। त्यो बन्द हुन्छ। एक किसिमको आनन्द छ यसमा, स्वर्गीय आनन्द छ। साधनामा लाग्नु राम्रो हो होइन। यसलाई चाहिँ मेसो लिएर जो अन्यलमा हुनुहुन्छ त्यसको लागि हामीले पाठशालाको व्यवस्था पनि गरेका छौँ होइन। हजुर म चाहिँ साहित्य चाहिँ संरक्षण गरौँ, सबैले साहित्यको विस्तारमा लागौँ, यसको चाहिँ उत्थान होस् भन्ने भन्छु म चाहिँ। हजुर व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र तपाईँको सुन्दर सृजनाहरू हामीलाई सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले बिन्दा पराजुली ज्यूलाई चाहिँ बिदाई गरिसक्यौँ र अब भने हाम्रो अर्को एकजना स्रष्टाको पनि हामी रचना सुन्न चाहन्छौँ। र रविनजी हजुर हजुर हामी अब तपाईँको अन्तिम रचना सुन्न चाहन्छौँ। के सुनाउन चाहनुहुन्छ? म यो बेलामा चाहिँ म एउटा छुट्यो शीर्षकको कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ छुट्यो। हजुर यसपालि तिमी छुट्यौ, रहर मुछेर राखेको निधारबाट टिका छुट्यो। आमाको ओठबाट खुसी छुट्यो, टिका लगाउने हातहरूले निधार छामे। जमरा सिउरने औलाहरूले कान छामे, आशिष दिने हत्केलाहरूले शिर छामे। यसपालि तिमी छुट्यौ, तिमी छुट्नु भनेको मुटु छुट्नु रहेछ, मुटु छुट्नु भनेको सन्तान छुट्नु रहेछ, सन्तान छुट्नु भनेको संसार छुट्नु रहेछ। टिकाको साइतको बेला दैला माथिको फोटोमा आमा एकहोरो हेरेर छुटेको आफ्नो मुटुको पूजा गर्नुहुन्छ अनि दिनुहुन्छ बल्ल दीर्घायुको आशीर्वाद। पढेर ठुलो मान्छे बनेस् भन्ने माथला गरे गुरुको टाउको पढाउँदा पढाउँदै जमिनमा छुट्यो। सीमा रक्षामा रहेका दाइको छातीमा गोली लाग्यो, छातीबाट रगत छुट्यो। जंगलमा घाँसपात गरिरहेका बहिनीहरूको जबरजस्ती शरीरबाट कपडा छुट्यो। दाइजोको निहुमा दिदीको निर्घात कुटपिट, पानी छोएको आरोपमा, चुलो छोएको आरोपमा छुट्नै नहुने कुराहरू छुट्यो। यो समाजमा केही निर्जीव दोषीहरू, केही सत्य सजीवहरूलाई छुटाउन मात्र खोज्छन् हो। बन्दगी फर्काउन मुगलान पसेका केही खुट्टाहरू, खुसी लिन परदेश भासिएका केही आँखाहरू, युद्धको तोपमा हुमिएका केही जोर मुटुहरू, फर्केर आउने आश देखाउँदै हल्लाएका केही हातहरू यसरी नै छुटे जसरी छुट्छ उड्दै गरेको चङ्गाबाट डोरी, जसरी छुट्छ उड्दै गरेको चङ्गाबाट डोरी। धन्यवाद। कति राम्रो शब्दहरू, कताबाट तपाईँले टिप्नुहुन्छ यति मिठो शब्दहरू, जसले गर्दा चाहिँ तपाईँले भर्खरै परदेशीको पीडादेखि लिएर गाउँघरको पीडादेखि लिएर नारीको वेदनादेखि लिएर सबै चिजलाई चाहिँ तपाईँले समेट्न सक्नु भएको छ। यसको लागि धेरैभन्दा धेरै धन्यवाद रविनजी, तपाईँलाई हामीलाई यति राम्रो राम्रो रचनाहरू सुनाइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ लगायतको टिमलाई, निष्पक्षन्युज.com, त्यस्तै गरी गोर्खाली भोइस परिवारलाई पनि, र यति सुन्दर तरिकाले कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय शान्तिजीलाई धेरै पछि देख्न पनि पाइयो, प्रत्यक्ष कार्यक्रममा कुराकानी पनि गर्न पाइयो। यो अवसरको निमित्त यो सिङ्गो युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय मोहन घरेजु सरप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। हस्, हामी छुट्टिन्छौँ अब। धेरै धेरै धन्यवाद दिन चाहन्छु रबिन शर्माज्यूलाई पनि यति मिठो रचनाहरूको लागि। र अब भने हामी फेरि पनि सबिना रेग्मीजीसँग जोडिन चाहन्छौँ। सबिनाजी, तपाईँको अब हामी अन्तिम रचना सुन्न चाहन्छौँ। मेरो अन्तिम रचना प्रस्तुत गर्न चाहन्छु। यो दशैं र बाल्यकाल, दशैंसँग धेरै रमाइला पाटाहरू हुँदा हुँदै पनि मैले चाहिँ कविता थोरै नरमाइलो पाटोलाई समेटेर लेखेको छु। कविताको शीर्षक छोरीहरूको दशैं। यो चाहिँ आफैले पनि जीवनमा भोगेको घटना होइन हुनाले पनि प्रस्तुत गर्न चाहे। छोरीहरूको दशैं। दशैंको उमङ्ग, टिनएजको चञ्चलता, जमराको टुसासँगै पलाउने खुसी, साथीसँगको जमघट, दक्षिणा पाउन अगावैको हिसाब किताब, योजना र स्वैर कल्पना, टीकाको दिन बिहानै पर सरेपछि लागेको हो पुनः विराम, आफ्नै घरभित्र पर्खाल, अब मात्र आँखी झ्यालबाट हेर्न सक्थेँ पूजा कोठा, पूजा कोठा, रातो टीका, जमरा र सबैको रातो निधार, त्योभन्दा बढी दिदी बहिनीको हातको रातो नोट, मामा घर जान खुट्टा उचालेका दाइ र भाइको फुर्ती, छोरीहरूको दशैं कल्पना मात्र रहेछ, छोरीहरूको खुसी र सपना क्षणभङ्गुर रहेछन्, दाइ भाइ बुवा काका पुरुषवर्ग सबैलाई आउने दशैं र कहिल्यै नरोकिने देवीको पूजा, अनि पाइला पाइलामा रोकिन बाध्य घरकी अर्की देवी। ए दुर्गा देवी तिमी कुनै दशैंमा पनि महिनावारी भएनौ र? कि हामीले चाहिँ अपहेलित हुनुपर्ने डरमा सार्वजनिक नगरेकी हौ? परदेशीयको छोरोको खाली निधार देख्ने आमा बाबुले टीकाको दिन घरमै भएकी छोरीको खाली निधार र मुहारको मलिनता कहिल्यै देखेनन्। अष्टमीको बोकाको रातो रगत मन्दिरमा चढ्यो, सङ्गालियो रातो अक्षता, राता फुल, राता नोट, झन्डाको रङ, सिन्दुरको रङ, पढाइयो शुभ रङ रातो रङ, घोकाइयो वीरताको प्रतीक हो रातो। तर किन अशुद्ध भयो मेरो शरीरबाट बग्ने रातै रङको रगत? यो दशैंमा सँगै भएर पनि पर हुनुभन्दा, सँगै भएर पनि एक्लिनुभन्दा, रङ्गीन निधारहरूको माझमा खाली हुनुभन्दा, परदेशमै निधार खाली हुँदा खुसी हुन्छु बा। यसपालि पनि मेरो महिना पुगेको छ। धन्यवाद। छोरीहरूको दशैं, यो एकदमै शब्दहरूले चाहिँ मलाई कस्तो भन्यो, यो पुरै काँडा उम्रियो सबिनाजी। तपाईँको यो छोरीको दशैं भन्ने यो शब्द जुन यो तपाईँले भावहरू व्यक्त गर्नुभयो, तपाईँको सृजना, साँच्चै छोरीहरूको दशैं चाहिँ धेरैको त यस्तै भयो होला होइन? हजुर, पक्कै पनि मेरो घटना मलाई पनि भएको हो कि यो चाहिँ होइन। दशैंमा अब त्यो एउटा जुन टिन एजमा एकदमै धेरै पहिले होइन दक्षिणा भनेपछि खुसी हुनेदेखि होइन, अनि एकदमै धेरै कल्पना गरेर पहिले अझ भनौँ न यदि दक्षिणा हुन्छ यसो गर्ने भन्ने एक आपसमा छलफल होइन, त्यसरी बसेको बेलामा चाहिँ टिकाको दिन बिहानै चाहिँ महिनावारी भएपछि होइन, अहिले जस्तो भए त बरु नभनेर पनि लगाउन सकिन्थ्यो होला होइन। यो केही होइन, एउटा शारीरिक परिवर्तन मात्रै हो किशोर अवस्थामा देखिने, जुन चाहिँ पुरुष र महिला दुइटैमा देखिन्छ, तैपनि महिलाहरूमा मात्रै चाहिँ यो एउटा होइन हामीहरूले चाहिँ आफ्नो छोरीहरूको अन्ध परम्पराको पछि लागेर आफ्नो छोरीहरूको खुसी खोसिरहेका छौँ जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ म आफै पनि टिकाको दिन बिहान एकदम धेरै रोएको थिएँ। घरमा सबैको निधार रातो देख्दाखेरि होइन, पूजा कोठामा जान पनि बन्देज, घरकै पनि एउटा कुनाबाट अर्को किचनमा जानको लागि बन्देज होइन। त्यो हुँदा चाहिँ आफूलाई नै घरभित्रै पनि एउटा काँडे तार लगाएको जस्तो त्यो फिलिङ हुने रहेछ क्या, त्यो उमेरमा त्यो चञ्चलता, त्यो उमेरमा चाहिँ। त्यसले गर्दा पनि यो चाहिँ अन्त्य हुनुपर्छ है भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा होइन। र अबका छोरीहरूले अथवा मेरै छोरी भइन् भने पनि मैले चाहिँ यो महिनावारीको बेलामा पूजा गर्न हुँदैन भन्नेदेखि, टिका लगाउनु हुँदैन भन्ने कुरालाई चाहिँ मैले चाहिँ मान्ने छैन, म चाहिँ लागू गर्ने छैन भन्ने चाहिँ म भित्रमा आफैलाई पनि परेको होइन हुनाले चाहिँ यो आएर मैले यो रचना चाहिँ गरेको हुँ।
हजुर। हाम्रो जुन समाजमा चाहिँ यो संस्कृतिको नाममा पनि अन्धविश्वासहरूले जरा गाडेको छ, त्यो कारणले पक्कै गर्दा पनि कतिपय अवस्थामा हामी नचाहँदा नचाहँदै पनि धेरै दुःखी हुनु परेको अवस्थाहरू छ, विशेष गरी महिलाहरू चाहिँ होइन। त्यो हजुर कारणले गर्दा यी यावत अन्धविश्वासको कुराहरूलाई चाहिँ हामी आफै नै अगाडि बढेर नचिरेसम्म चाहिँ, त्यो सिमाना ननागेसम्म चाहिँ यसको अन्त्य हुनै सक्दैन। त्यसैले हामीबाट नै सुरु गर्नुपर्छ, होइन त सबिनाजी? पक्कै पनि हामीले संस्कृतिको चाहिँ जगेर्ना गर्ने हो, हामीले चाहिँ अन्ध परम्परालाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन अवश्य पनि। हजुर, हजुर, हजुर। धन्यवाद यहाँको यति राम्रो रचनाको लागि र महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद। यो अवसरको निम्ति म चाहिँ एकदमै पछाडि जोडिन सकेँ, त्यसको लागि पनि माफी चाहन्छु। हुँदाहुँदै पनि मलाई जोडेर यसरी समय दिनुभयो। यहाँ लगायत मोहन सर लगायत सम्पूर्ण टिमप्रति धेरै धेरै आभारी छु। हजुर, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो सबिना रेग्मीजी। उहाँको जुन कविताहरू, सशक्त शब्दहरू, कविताका सशक्त भावहरूले गर्दा पनि पक्कै अब हामी आफैले पनि समाज परिवर्तन गर्नका निमित्त चाहिँ अगाडि बढ्नै पर्छ। हामी अगाडि नबढेसम्म चाहिँ अरूलाई हामीले बढौँ भनेर भन्न सक्दैनौँ। त्यसैले हामीबाट नै राम्रो कामको सुरुवात चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। र यही सन्देशको साथमा आजको कार्यक्रमबाट चाहिँ हामी अब बिदा हुन चाहन्छौँ। आजको कार्यक्रममा हामीलाई महत्त्वपूर्ण समय दिनुभएका हाम्रा स्रष्टाज्यूहरूलाई फेरि पनि म सम्झन चाहन्छु। साहित्यिक चौतारी नेपाल जापानका अध्यक्ष बिन्दा पराजुली बरालज्यू, त्यसै गरेर उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानका महासचिव रविन शर्माज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानका सहसचिव सबिना रेग्मीज्यू। उहाँहरूको यो साहित्यिक यात्रा अझै निरन्तर बढिरहोस्, बलेको दियो झै बल्दै समाजमा उज्यालो छर्दै जुन विकृतिहरू छ समाजको, त्यो विकृतिहरूलाई चाहिँ चिर्न सफल होस् भन्न पनि चाहन्छौँ। र हामीलाई आजको कार्यक्रममा सुरुवातदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि म भन्न चाहन्छु, हामी दसैँकै माहौलमा छौँ र आजको कार्यक्रम पनि हामीले दसैँ विशेष, दसैँको याद आज जुन गर्दै दसैँ विशेष कार्यक्रम नै हामी राखेका छौँ। र हामीले हाम्रो स्रष्टाज्यूहरूको कविताहरू पनि यही चाडबाडसँग समर्पित रहेर नै हामीले सुन्यौँ। कविता, गजल, मुक्तक, यी सम्पूर्ण चाहिँ हामीले दसैँकै सेरोफेरोमा हामी परदेशीको पीडाहरू पनि सुन्यौँ, नारीको वेदना पनि सुन्यौँ र संस्कार संस्कृतिमा चाहिँ नारीहरू पनि कसरी बाँधिएका छन् र ती सिमानाहरूलाई चाहिँ कसरी तोड्न सकिन्छ, ती कुराहरू पनि हामीले धेरै थोरै मात्रामा भए पनि गऱ्यौँ। हाम्रो कुराहरूलाई सुनिदिनु भएकोमा, हाम्रो स्रष्टाज्यूहरूको रचनाहरूलाई सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हामीलाई टेक्निकल रूपमा सपोर्ट गर्नुहुने सञ्जय पौडेलज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र निष्पक्ष न्युज.com-लाई पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र गोर्खाली भोइसलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो निष्पक्ष न्युज.com टिमलाई साथ दिनुभएकोमा फेरि पनि यहाँलाई धन्यवाद दिँदै म शिक्षा शान्ति वाइबा यहाँहरूबाट ओजेल हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, यहाँले चाहेको सोचेको सबै काम कुराहरू पुरा होस् भन्दै हस्त अर्को कार्यक्रममा हामी भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्ते।